आज अन्तिम सफल कार्यलाई यस प्रकारले राख्नु हुनेछ र कर्मान्त दुईमा श्रीमान राजीव नामबाट धन्यवाद ज्ञापन दुई शब्द भनिदिनुहुनेछ र कर्मान्त तिनमा आउताया ग्राम निवासी नारायण पौडेलबाट धन्यवाद दुई शब्द हुनेछ र कर्मांक नम्बर चारमा त्रिशरण सहित पञ्चशील धारण गर्नेछ र कर्मांक नम्बर पाँचमा सर्वीय पूजनीय गुरु मन्त्रीजीको ओवाद वा धर्म दर्शना हुनेछ र कर्मांक नम्बर छमा कर्मांक छमा धर्म पूजाको रूपमा धर्मदान अर्पण हुनेछ र कर्मांक नम्बर सातमा पुण्य अभिवाचन हुनेछ र कर्मांक नम्बर आठमा पुण्य उपकास वन्दना हुनेछ र कर्मांक नम्बर नौमा बुद्ध शासन चिरन्तन हुन्छु भन्ने गाथालाई तिनचोटि उच्चारण गरी आजको दशाह मोहक विपासना तालिम शिक्षा वा धर्म दर्शना सफल समापन कार्य विसर्जन हुनेछ र कर्मांक एकमा नमो तस्व तिनचोटि उच्चारण गर हजुर अन्तया ग्राम विशेषया बिहारमा धर्मदीप प्रचार प्रसार
समिति बाट धर्मदेशना कार्यक्रम राखिदिएकोमा आउँदाया कोउँदा काण्ड असेवा ग्रामका प्रतिनिधि द्वारा धन्यवाद ज्ञापन गर्दछु हजुर आगामी सालमा पनि यसै गरी धर्मदेशना कार्यक्रम राखिदिनु हुन्छ भने आशा गर्दछु हजुर मेरो दुई शब्द यति नै शेष गर्दछु नारायण पौडेलजीबाट दुई शब्द धन्यवाद भए पश्चात क्रमाङ्क नम्बर चारमा त्रिशरण सहित पञ्चशील धारण गरिनेछ र त्रिशरण सहित पञ्चशील धारण गर्नका निम्ति आर्य मार्गमा लाग्नुभएको भगवान्का श्रावक सङ्घलाई उकास वन्दनाद्वारा सङ्घ वन्दना गरौँ हजुर आउँदाया ग्राममा अवस्थित भइएको असेटोया बिहारमा दशाह मोगोक विपसना तालिम शिक्षा वा धर्मदेशना आज 10 दिन अन्तिम समय भइरहेको छ र आज अहिले यतिखेर 10 दिनको धर्मदेशना कार्य सफल समापन कार्यमा अहिले ओबात वा धर्मदेशना ओवाद भन्ने जान्नुहुन्छ नि ओवाद भनेको के हो अवारा भनेको धर्मदेशना भनेको के हो ऊ चाहिँ सौमा जग्गा होइन धर्मदेशना भनेको भने भगवान्का उपदेशहरूलाई फेरि यसरी सबैमा पुर्याउनु ओवाद पनि व्यक्तिगत ओवाद त तपाईँहरूलाई दिन पर्दैन भगवानकै ओबातहरूलाई नै दिने हो र व्यक्तिगत भिन्दै दिने समय पनि छैन कथा सकेकै छैन अहिले कथा कति प्रकारका छ प्रकारका कथा अहिले अब निखम्म आनिसंस कथा र चतुष्च कथा रहिरहेकै छ र निखम्म आनिसंस कथा चतुष्च कथा त अलिकति दस्तुर मात्रै हुन्छ परिपूर्ण सुन्नलाई चाहिँ सोगुच्याउमा मात्रै मौका लाग्छ अहिले अब यहाँ ती दुईवटालाई चतुष्च कथा मात्रै पनि 10 दिन पुरै देशना गर्दाखेरि पनि बुझ्न बुझाउन अलिक गाह्रै पर्छ भने एकछिनले त दस्तुर चाहिँ हुन्छ के हुन्छ र स्वरूपमै देशना गर्दा मैले भनेको थिएँ यसरी धर्मदेशना कार्य राखिदिएकोमा धर्मदेशना क
कहिले सुन्न नपाएका नसुन्नेका नबुझेकाहरूलाई सुन्न बुझ्न मौका पर्छ अधर्म देशना सुनिरहेकाहरूलाई पनि फेरि सम्झना दिलाइदिन र झन् धेरै बुझ्नलाई त्यसले सहयोग हुन्छ देशना कार्यले र बुझे भनेर बसेकालाई पनि जागृति गराउन हुन्छ के गराउन बुझे भनेर निदाई राखेकालाई के गर्न हुन्छ अहिले बिउजिनु भयो को चाहिँ बिउजिन्छ भनेर बुझे भनेर बसेका चाहिँ बिउजिनी अरूलाई त भर्खर सुरु गरेका त बिउजाउने होइन भर्खर सिकाउँदै जानु पर्यो अहिले बिउजिनु भयो आवाज अलिकति कम्ती त भयो बुझे भनेर ढुक्क बस्नु भएको त छैन नि र अहिले देशना कार्य हुने बित्तिकै कल्याण कति छ भन्दाखेरि एक घन्टा धर्म सुन्यो भने एक घन्टा भोरी कुशल चेतना भइरहेको हुन्छ तपाईँ हाम्रो मन उत्पत्ति भए अनुसारले मनमा चेतना सँगसँगै हुन्छ त्यसमा राम्रो भए कुशल चेतना नराम्रो भए अकुशल चेतना राम्रो यही पुण्य भइरहेको हुन्छ नराम्रो पाप भइरहेको हुन्छ अनि भगवान्को उपदेशबाट हेर्दाखेरि पापस्मिम रमति मनो मनो पृथक जनको मन पापस्मिम नराम्रोमै पाप कर्ममै रमते रमाउँछ पृथक जनको मन पापमै रमाउँछ पृथक जनको मन सतीको सुरक्षामा छैन सतीको सुरक्षामा पृथक जनको मन असुरक्षित मन हो असुरक्षित भनेको जान्नुभयो नि सुरक्षा नभइएको मन असुरक्षित मन जता भावी जान्छ जे पाए उही सोच्छ आफ्नै मनलाई आफै विचार गरौँ सुरक्षा गरिएको छैन भने मनमा सोचेका मनमा आएका मनका कल्पनाहरू सबै वृत्तान्त अरूलाई भनेर बताउन सकिन्छ झिँगा जहाँ फोहोरको थुप्रो छ त्यहीँ मन्किन्छन् त्यही फोहोरमै झिँगा रमाउँछन् असुरक्षित मन जहाँ काम क्रोध लोभ मोह माया राग द्वेष डाढ आरिस नराम्रो जहाँ छ त्यहीँ रमाउँछ असुरक्षित मन सुरक्षा भइएको राम्रो सतीले सुरक्षित भएको मन चाहिँ धर्ममा रमाउँछ केमा रमाउँछ सतीले सुरक्षित भएको मन बल्ल धर्ममा रमाउँछ असुरक्षित मन चाहिँ अधर्ममै रमाउँछ भने मन दिनभरि धर्ममा जान्छ कि अधर्ममा अहिले एक घन्टा धर्म सुनुन्जेलको समयमा चाहिँ धर्ममा रमाउँछ कि रमाउन कतिपयको त एक घन्टा भरि मात्रै मान्दैन पनि घडी हेर्दै अब त समय भयो अब त धर्म सुन्न जानियो धर्म सुन्न जानियो धर्म सुन्न जानियो भन्ने मन राम्रो कि नराम्रो त्यो धर्म सुन्न नआउँदै जानियो जानियो भन्ने भित्रबाट जागरण बनाइराख्ने चेतना त्यो चेतना पनि अति पुण्यशाली चेतना हुन्छ अनाथपिण्डीको त्यो चेतनाको पाइलालाई अनाथपिण्डीको पाइलालाई त्यहाँका वनरक्षक देवताहरूले भनिएका कुरा राजगृहमा अनाथपिण्डी पुग्दा आफ्नो मित्रको घरमा भगवान् उत्पत्ति हुनुभयो अहिले भगवान् बुद्ध सम्मा सम्बुद्ध भगवान् अहिले यो ठाउँमा यसरी विहार लिनुभएको छ अहिले भगवान्ले सत्य धर्म उपदेश पनि गर्दै हुनुहुन्छ भन्ने सुन्दाखेरि गत गते खुसी खुसी हुँदाहुँदै प्रीतिले नै शरीर उज्यालो भएर आउँछ ए उज्यालो भएछ कि भन्दै जानुभयो भगवान्को दर्शन गर्न जान्छु भन्दै राति नै जाँदाखेरि जाँदा जाँदै अब जङ्गलको बाटो जाँदा जाँदै अब शरीरको उज्यालो त हो त्यति बाहिर त्यतिसम्म त प्रकाश हुन सक्दैन हिँड्दा हिँड्दै एउटा मरेको लास माथि गएर ठोक्किनु भएछ त्यतिखेर मरेका व्यक्ति कतिपय यत्तिकै जङ्गल गएर फ्याँकिदिन्थे कसै कसैले गाड्थे कसै कसैले जलाउँथे धेरै जसोले यत्तिकै लास फ्याँकिदिन्थे अब जेले खाओस् खाओस् मरेपछि त्यसमा गएर ठोक्किँदाखेरि यसो हेर्दाखेरि त मरेको लास अलिकति मन झस्क्यो झसङ्ग हुँदाखेरि अघि प्रीतिले भइएको उज्यालो हरायो फेरि अँधेरो भयो
मनमा अलिकति डर पस्न गयो ला अँधेरै रहेछ त्यतिखेर त्यहाँका देवताहरूले हे अनाथपिण्डी तपाईको अहिले तपाईले चालिएका पाइला भगवानको दर्शन गर्न धर्म श्रवणको लागि चालिएका पाइला हुन् धर्म श्रवणको लागि सिर्फ एउटै श्रद्धाले मात्रै चालिएका पाइला यिनी पाइलालाई लाखौं गौदान गरेको भन्दा पनि लाखौं अश्वदान गरेको भन्दा पनि अश्व भने जान्नु हुन्छ नि घोडा लाखौं हात्ती दान गरेको भन्दा पनि लाखौं लाखौं दान गरेको भन्दा पनि यो एक पाइलो अझ किम्मत छ यो एक पाइलो अझ किम्मत छ भन्दा फेरि उनलाई प्रीति भएर आउँछ र फेरि शरीरबाट उज्यालो निस्किन्छ अनाथ पिण्डेकोलाई धर्म सुना जान्छु भन्ने चेतनाले चालिएको पाइला पनि बहुतै किम्मतिलो पाइला हुन्छ अहिले यो दस दिनभरि त त्यो पुण्य सबैले अहिले यहाँ आए जतिले पाउनु भयो कि पाउनु भएन त्यो पुण्य सबैले पाउनु भयो अब त्यो पुण्य नोक्सान हुने भयो भन्ने पिर लागेको छैन किन लागेको छैन सेगुजीमा छ पिर लागेका व्यक्ति त जानुहुन्न नि त ए अझै दस दिन त त्यो पुण्य पाइन्छ भन्ने व्यक्ति त जानुहुन्छ कि जानुहुन्न अहिले त्यहीँ सोधि हेरेको पिर लागेको छैन र अनि धर्म श्रवण एक घन्टा भरि धर्म सुन्नुभयो भने एक घन्टा भरि धर्ममा एकाग्रता भएको चित्तको समाधि चित्त हुन्छ धर्म मनन गरिरहेको चित्त प्रज्ञा चित्त हुन्छ अहिले पञ्चशीलमा बस्नुभएको शील चित्त छ यतिखेर शील पनि छ समाधि पनि छ यतिखेर प्रज्ञा पनि हुँदैछ धर्म मनन गर्दै बुझिएको अरू हो कि ज्ञान हो ज्ञान पनि भइरहेको छ र यतिखेर धर्म सुन्नमा तेजिलो भइएको श्रद्धा पनि छ हो यो एक घन्टाको किम्मत कति सिर्फ सत्य मार्ग मात्रै बताउँदाखेरि सत्य मार्ग मात्रै बताउँदाखेरि अ यो चाहिँ सही हो यो चाहिँ सत्य हो भनेपछि सबै जनताहरू सत्यतिर लाग्न थाले सत्यमा लाग्दाखेरि सत्य बुझ्न नसकेका व्यक्ति विरोधी गर्ने पनि थिए भगवान्ले जतिसुकै विरोधी गरून् भगवान् उनीहरूको विरोधीलाई लिनुहुने थिएन भगवान्ले सिर्फ मित्री करुणालाई मात्रै लिनुहुन्थ्यो आफूलाई जति नै विरोधी गर्न आए पनि विरोधी नदेखिकन ती माथि मित्री राखेर भगवान्ले धर्म बुझाउनेतिर मात्रै भगवान् हुनुहुन्थ्यो भगवान्लाई धेरैले विरोधी गर्थे तर भगवान्ले कसैलाई विरोधी देख्नुहुने थिएन विरोधी गर्न त कता हो कता विरोधी पनि देख्नुहुने थिएन सबैलाई मित्री करुणाका दृष्टिले मात्र हेर्नुहुन्थ्यो एक दिन त्यस्तै तिथिहरू केहरू तिथि भन्ने बुझ्नुहुन्छ नि तिथि भनेको अहिलेको भनाइले भन्ने भने बुद्ध धर्म नमान्नेहरू त्यतिखेर भगवान्का श्रावकहरूलाई अहिले बुझ्यो भगवान्का बुद्ध शासनमा आएका व्यक्तिलाई अब शासनभित्रका व्यक्ति भनिन्थ्यो आइ नसकेका व्यक्तिलाई तिथिय भन्ने चलन थियो त्यो समयमा अनि ती तिथिहरू भएको ठाउँमा भगवान् गएर धर्मदेशना गरिदिनु भयो तिथिहरूको शून्य श्रद्धा छैन छ त शून्य श्रद्धा छैन जबरजस्ती पनि धर्मदेशना गर्नुपर्छ कोही कोही ठाउँमा अहिले धर्म सुन्नमा पनि कसैलाई जबरजस्ती बोलाएर पनि यहाँ त परेको छैन होला तापनि जबरजस्ती बोलाएर पनि ल्याउन पर्छ कि पर्दैन जबरजस्ती पनि सुनाउन पर्छ कि पर्दैन यहाँ अहिले जबरजस्ती बोलाउनाले आउनुभएको कोही हुनुहुन्छ यहाँ सबै श्रद्धाले हो कि होइन होला यी तिथिहरूलाई भगवान्ले गएर धर्मदेशना गर्नुभयो त्यतिखेर अब भगवान् भन्ने धेरै नाम प्रख्यात हुँदाखेरि त भगवान्लाई देख्ने बित्तिकै नमाने तापनि भगवान्लाई गौरव त राख्थे नमाने पनि अ यहाँ महान हुनुहुन्छ भनेर गौरव त राख्थे अनि भगवान्ले देशना गर्नुभयो रातभरि यिनी तिथिहरूलाई देशना गर्नुभयो हे तिथिहरू हो तिम्रो म भगवान्को शासनमा आएर हो यो विपश्यना ध्यान भावना आचरण गरी हेर सात वर्षमै तिमीहरूलाई कल्याण हुन्छ क्लेश निभाउन सक्छौ
तिमीहरुले दुःख बाट पार पाउन सक्छौ सात वर्षमा आएर आचरण गर्छौ भन्दाखेरि कोही पनि बोल्दैनन् बोल्छन् त अनि फेरि सात वर्ष धेरै भयो भनेर लौ त त्यसो भए छ वर्ष आचरण गरियो भने पनि ज्ञान उदय ज्ञानको उदय हुन्छ आउँछौ बोल्दैनन् घटाइदिनु भयो पाँच वर्ष बोल्दैनन् अनि पाँच वर्षबाट घटाइदिए चार वर्ष तिन वर्ष दुई वर्ष एक वर्ष एक वर्ष आएर आचरण गरिएर भन्दा पनि बोल्दैनन् बोल्छन् त बोल्दैनन् अनि एक वर्षबाट फेरि घटाइदिनु भयो छ महिना आचरण गरिएर सिर्फ आएर आचरण त गरिहेर आफ्नो प्रत्यक्षमा यसो विचार गरिहेर त्यही छ महिनामै तिमीलाई ज्ञानको उदय हुन्छ त्यो पनि बोल्दैन टाउको निहुरिँदै गयो भगवान्ले जति भन्दै जानुहुन्छ उति टाउको के हुँदै जान्छ तिथिहरूको उनीहरूको मनमा त होला नि अब आफ्नो धर्म छोडी छोडी भन्ने पनि त्यो पनि हुन्छ कि हुन्न जबरजस्ती सुनाउन परेको हो नि त आफ्नो परम्परा आफ्नो धर्म छोडी छोडी कहाँ हामी बुद्धका पछि लाग्न सकिन्छ र यी त भर्खर त आएका हुन् भन्ने पनि थिए कि थिएनन् होला थिए अनि छ महिना बोल्दैनन् टाउको निहुरिँदै गयो पाँच महिना टाउको निहुरिँदै गयो तिन महिना गर्दा गर्दै एक महिना आवाज निस्किँदैन अनि एक महिना पनि ननिस्किँदाखेरि एक पक्ष त्यतिसम्म घटाइदिनु भयो एक पक्ष भन्ने त जान्नुहुन्छ नि कति दिन पन्ध्र दिन त्यहीँ पनि टाउको निहुरिँदै गर्छन् आनन्द र यता रिस उठेको यता रिस उठेर अनि भगवान्पट्टि फर्केर भगवान्ले पनि यस्ता तिथि होला किन जबरजस्ती गर्नुभएको होला भगवान्माथि पनि चित्त बुझ्दैन कसलाई किन चित्त बुझेन भन्दा भगवान्लाई यति परिश्रम गरेर भनिदिनु भएको छ यी तिथि हो हल्ली त पनि हल्लिँदैनन् अनि त्यहाँबाट एकछिनमा देशाना भगवान्ले रोक्नुभयो त्यो बेलामा आनन्दले भगवान् यी बुझ्नै नसक्ने यिनी तिथिहरूलाई किन यसरी भन्नुभएको भगवान्लाई परिश्रम मात्रै हुन्छ भगवान्लाई दुःख मात्रै हुन्छ परिश्रम मात्रै हुन्छ यी तिथिहरू बुझ्नेवाला होइनन् आनन्दले भगवान् आनन्द तिम्रो दृष्टिले त्यति मात्रै देख्छौ नि त यिनीहरूले बुझ्दैनन् भन्ने मलाई थाहा छ त यिनीहरूले आचरण गर्न आउँदैनन् भन्ने मैले जानेको छु अनि किन परिश्रम गर्नुभएको भगवान् यिनीहरूले अहिले पो बुझ्दैनन् तर यो धर्म श्रवण गरे यिनको कानमा धर्मको बाणी पुग्यो यिनीहरूको कानमा धर्मको बाणी पुगेपछि त्यो धर्म एकछिन त यिनीहरूले मनन गरे त्यो मननले यिनी सबै अरिमित्रीय बुद्धको शासनमा सबैले निर्माण पाउँछन् त्यो पारमी बिउ भयो पारमी बिउ बनाइदिनु भएको भगवान्ले तिनी तिथि विरोधी गर्दैछन् विरोधी गर्दैछन् अहिले ज्ञान पाउन सक्दैनन् तापनि पछि ज्ञान पाउनको लागि पारमी व्युतक भए पनि भगवान्ले दिएर जानुहुन्थ्यो भगवान्को करुणा भनेपछि अहिले अहिले यहाँ धर्म श्रवण गर्ने परिषदहरूलाई अहिले ती तिथिहरूलाई भने चाहिँ भन्न पर्ने कोही हुनुहुन्छ र दस दिनको ध्यान शिविर चढ्नुहोस् भनेर कर लाउन पर्ने पनि कोही हुनुहुन्छ र अहिले त झन् ती तिथिभन्दा त कता कता अगाडि आउनुभएको छ त्यसो त पारमी बिउ त मामुली हो त मुरको लागि कोसिस गर्ने भने अहिले पनि ज्ञान पाउन सक्ने श्रद्धा छ कि छैन ज्ञान पाउन सक्ने कोसिस गर्छु भन्ने हिम्मत पनि छ कि छैन हिम्मत छ भने अहिले चाहिँ हिम्मत भएको छ श्रद्धा तेज छ भने चाहिँ चिन्ता नगर्नुहोस् अझै समयले दिएको छ अझै के छ दिएको छ त्यो धर्म श्रवण जति धेरै हुँदै गयो उति आफूले धेरै बुझिन्छ जति बुझ्दै गयो उति ज्ञान खुल्नलाई सजिलो हुँदै जान्छ र धर्म श्रवण धेरै बुझेर छर्लङ्गै हुँदै गयो भने विपस्सना गर्न अप्ठ्यारो छैन छ त छैन कतिपयलाई छापा बसेको हुन्छ कि गएर कति बेर बस्नुपर्छ चल्न चटपटाउन पाइन्न होला सकिन्न भनेर पहिल्यै हिम्मत हार्ने पनि हुन्छन् कोही कोही साँच्चै धर्म बुझेपछि त ध्यान विपस्सना भन्ने कुरा पलेटी मारेर बसेकालाई भनिएको होइन ऊ त परमार्थलाई ज्ञानले हेरिएको
उम्मेर हेरे पनि बसेर हेरे पनि सुतेर हेरे पनि हिँदै हेरे पनि विपश्यना भन्ने शरीरको काम होइन मनको काम के को काम हो बुझ्यो जान्यो भनेदेखि आराम कुर्सीमा आनन्द आरामले बसेर मनन गरे पनि हुन्छ कि हुन्न विपश्यना भन्ने मनको काम उरिय पनि काय उरिय छ चित्त उरिय छ चित्त उरियले हुन्छ विपश्यना गर्न सती होस गर्ने भन्ने पनि मनको काम हो समाधि एकाग्रता पनि मनलाई नै हो प्रज्ञा ज्ञान पनि मनबाट नै हो मनको काम हो रूप बुढो भए पनि मन तगडै छ हैन त के हिम्मत पनि बुढो भयो हिम्मत बुढो भयो कि तगडै छ ए म यो शरीर बुढो भए पनि मन त तर कतिपय पृथक जनहरूलाई धर्म नबुझेकाहरूलाई भगवानले एउटा के पनि भन्नुभएको छ भन्दाखेरि जियन्ति जियतो केशा दन्त दियन्ति